हेलो। श्रद्धा में बुद्ध सेठोम ही संशयो नथि सबदा एतेन सच वजेन होतु ते जय मंगलम। श्रद्धा में धम्मो सेठोम ही संशयो नथि सबदा एतेन सच वजेन होतु ते जय मंगलम। सदा में संगो सेठोम ही संशयो नथि सबदा एतेन सच वजेन होतु ते जय मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वंदना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सद्धम्म प्रेमी उपासक उपासिकाहरूलाई शुभ माणवकको प्रश्न भगवान शास्ताको प्रत्युत्तर। कम्म सक्का मानव सत्ता कम्म दायद कम्म योनि कम्म बन्धु कम्म पट्टि शरणा कम्मं सत्ते विभज्जते। मानव जान्ने इच्छाले प्रश्न गरी निवेदन गर्न आउने शुभ माणवक सत्ता मनुष्य देव ब्रह्मादि विभिन्न सत्व प्राणीहरू कम्म सका कर्म नै आफ्ना निजी सम्पत्ति भएका हुन्। कम्म दायद कर्म नै अंशियार भएका हुन्। कम्म योनि कर्म नै उत्पत्ति कारण भएका हुन्। कम्म बन्धु कर्म नै बन्धु बान्धवा भएका हुन्। कम्म पटि शरणा कर्म नै प्रतिशरण वा आधार भएका हुन्। कम्मं आफूले गरिराखेका कुशल वा अकुशल कर्म भए जतिले सत्य कर्माधिकारी मनुष्य देव ब्रह्मादि विभिन्न सत्व प्राणीहरूलाई विभाजन गर्दछ। विभजति हीन पनितद्वाय विभाजन गर्न प्रबन्ध र व्यवस्था मिलाई निरन्तर प्रशासन चलाई नेतृत्व लिइराखेको छ। सधर्म प्रेमी उपासक उपासिकाहरू आफूले गरिराखेको कुशल वा अकुशल कर्म भए जतिले कर्माधिकारी मनुष्यदेव ब्रह्मादि विभिन्न सत्व प्राणीहरूलाई हीन अथवा पणित अथवा रोगी अथवा निरोगी अथवा दीर्घायु वा अल्पायु। त कुनै व्यक्ति धेरै परिवार सम्पत्ति भएका भने कतिपय सम्पत्ति विहीन भएका, कतिपय कुरूप भएका भने कतिपय सुरूप भएका यी सबै सत्व प्राणीहरूलाई कतिपय दरिद्र भने कतिपय धनी भनेर यी सम्पूर्ण सत्व प्राणीहरूलाई केले विभाजित गरिराखेको छ त भन्दा आफूले गरिएको कर्मले र त्यही कर्मले नै विभाजित गर्न र प्रबन्ध र व्यवस्था पनि मिलाई निरन्तर प्रशासन चलाई उसैले नेतृत्व लिइराखेको छ भन्ने कुरालाई सधर्म प्रेमी उपासक उपासिकाहरूले बिर्सनु भएन।
तब हो भगवान शास्ता किन प्राणीहरू चाहिँ भोग सम्पत्ति अल्प भएका हुन्छन् र किन प्राणीहरू महान वैभव सम्पत्तिले परिपूर्ण भएका हुन्छन् भन्ने प्रसङ्गमा भगवान शास्ताले जुन व्यक्ति न दाता होती, दान गर्न जान्दैन, दान दिन जान्दैन, त्यो व्यक्ति अल्पभोगी हुन्छ। अल्प भोग सम्पत्तिहरू भएको हुन्छ भने जुन व्यक्तिहरू दाता होती, दानमा अग्रसर हुन्छन्, दान दिन जान्ने हुन्छन्, बुझ्ने हुन्छन् र दान गर्छन्, ती व्यक्तिहरू महान वैभव सम्पत्ति भएका हुन्छन्। त्यति मात्र कहाँ हो र शुभ मानव, जुन व्यक्ति दाता होती हुन्छन् उनीहरूले दान गर्छन् त सोतेन कमेन एवं सम्मतेन एवं समाधिन्नेन कायस भेदा परमरणं सुगति सगलोकं उपपज्जति। उनीहरू सुगति स्वर्गलोक दिव्यलोकमा उपपज्जति उत्पन्न हुन्छन्। है सुगतिमा जति पनि प्राणीहरू उत्पन्न हुन्छन् ती केले हुन्छन् त भन्दा दानादि कुशल पुण्यले चाहिँ प्राणीहरू सुगतिमा उत्पन्न हुन्छन् र न दाता होती भन्ने प्राणीहरू चाहिँ अल्पभोगी हुने मात्र होइन, कायस भेदा परमरणं अपायं दुर्गतिं विनिपातं निरयं उपपज्जति। मनुष्यको जीवनमा आए भने उनीहरू दुखी दरिद्र हुन्छन् भने अझ त्यो अकुशल कर्मले उनीहरूलाई सोझै फल दिएर चार अपाय दुर्गतिमा पतन गराइदियो, खसालिदियो भने निरय उपपज्जति, नर्कमा पनि पतन हुन सक्छ। भने यता दाता होती चाहिँ मनुष्य जीवनमा सच्चे मनुष्यत्वं आगच्छति। यदि मनुष्य भएर त्यो व्यक्ति त्यो प्राणी जन्म्यो भने महान वैभव सम्पत्ति भएको हुन्छ र अझ त्यो दानादि कुशल पुण्यले, दानादि कुशल कर्मले सोझै फल दियो भने सुगति सगलोकं उपपज्जति, सुगति स्वर्गलोकमा उत्पन्न हुन्छन् भन्ने प्रसङ्ग थोरै सवर्ण गरिहेरौँ। एकं समयं भगवा राजा गहे विहरति, राजा गहे कलन्दक निवापे। एक समयमा 6 भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका सम्मा सम्बुद्ध राजगीर स्थित वैलुवनको कलन्दक निवापमा 4 एरियापत कुशलपूर्वक विहार लिई बक्सनु भएको थियो। राजगीर स्थित वैलुवन कलन्दक निवाप भन्ने बित्तिकै सधर्म प्रेमी उपासकोपासिकाहरूले बुद्ध शासनको पहिलो विहार भनेर पनि स्मरण गरिराख्नु पर्ने हुन्छ। वैलुवन विहार भनेको मगध नरेश बिम्बिसार महाराज, खेमा महारानीहरू जस्तो उहाँहरूको त्यो रजो ध्यान हो है। महाराजहरूको राजाको उद्यान, राजाको गार्डन त बिम्बिसार मगध नरेश बिम्बिसार महाराजले दान गरी बक्सनु भएको वैलुवन विहार भन्ने बित्तिकै बुद्ध शासनमा पहिलो भगवान शास्ताले भिक्षु भन्तेज्यूहरूलाई अनुकूल हुने गरी हैन, घाम पानीबाट शीत उड्न, चिसोबाट तातोबाट, हुरी बतास पानीबाट
लामखुट्टे आदि हिंस्रक प्राणीहरूबाट बाँचेर कुशलपूर्वक शील समाधि प्रज्ञाको त्यो गुणहरू वृद्धि गर्न सक्नको निम्ति र दाताहरूलाई पनि महान कुशल पुण्य हुनको निम्ति यो च सब ददो होती यो ददाति आवासयं भनेर पनि के दान गर्दाखेरि के हुन्छ भगवान शास्ता भन्ने प्रसङ्गमा पनि यो च सब ददो होती त्यो व्यक्तिले सम्पूर्ण कुरा दान गरेको हुन्छ। कुन व्यक्तिले? यो ददति अवश्य, जुन व्यक्तिले विहार दान गर्छ। भगवान प्रमुख भिक्षु सङ्घको निम्ति, भगवान प्रमुख भिक्षु भिक्षुनी सङ्घको निम्ति, सङ्घको निम्ति आवास दान गर्ने व्यक्तिले सब ददो होती, सम्पूर्ण दान गरेको हुन्छ भनेर पनि भगवान शास्त्रले यसरी दायकहरूलाई पनि महान फलदायी अष्टमहाकुशल दानहरू मध्येमा आवास दान, सङ्घाराम दान महत्त्वपूर्ण दान है। त भगवान शास्ता राजगीर स्थित वेलु वनको कलन्दक निवावमा 4 एरिया पदकुशल पूर्वक विहार लिई बक्सनु भएको त्यो अवस्थामा राजगीर नगरमा आयुष्मान महामौद कल्याण स्थिवीर भन्ने बित्तिकै सधर्म प्रेमी उपासकोपासिकाहरूले यो पनि बुझिराख्नु पर्यो। मौद कल्याण महास्तवीर भनेका भगवान शास्ताका अग्र श्रावक द्वाय मध्ये धर्म सेनापति सारिपुत्र महास्तवीर र मौद कल्याण महास्तवीर। मौद कल्याण महास्तवीर भन्ने बित्तिकै रिद्धि शक्तिमा एतत् अग्र प्राप्त, रिद्धि शक्तिमा एतत् अग्र प्राप्त। त मौद कल्याण भनेका प्राय देवचारिका भनिन्छ। जसरी भिक्षुवन्तीहरू दिशाचारी गर्नुहुन्छ, गाउँ गाउँ नगर नगर टोल टोल गएर चाहिँ सत्य धर्मको प्रचार प्रसार गर्नुहुन्छ भनी मौद कल्याण वास्तविक भनेका चाहिँ केवल मनुष्य लोकमा मात्रै चारिका नगरिकन उहाँको रिद्धि शक्तिले देवलोकमा पनि चारिका गरी बक्सनुहुन्थ्यो र त्यहाँ उत्पन्न भएका ती विभिन्न देवपुत्र पुत्रीहरूसँग प्रश्न गर्नुहुन्थ्यो, ओहो तिम्रो रूप वर्ण कति राम्रो हो, त यस्तो राम्रो यो रूप वर्ण, यस्तो राम्रो यो वैभव सम्पत्तिहरू के पुण्यले प्राप्त गर्यौ भन्दा कतिपय देवपुत्र पुत्रीहरू भन्न लजाउँथे। भन्थे के भनिराख्नु, त्यो पुण्य त सारा जीवनमा एउटा सियो दान मात्रै गरेको थिए। जीवनमा पुण्य भनेको सियो मात्रै दान गरेको थिए। कतिले मैले मेवा दान गरेको थिए, कतिले भुटेको भटमास आदि फुलौराहरू दान गरेको थिए, कतिले कुलमास दान गरेको थिए, कतिले कसैको घरमा याचना माग्दाखेरि कसैले खोलिदिएका थिए चिसो, त्यो नै भिक्षु भन्तेहरूलाई दान गरेको त्यो पुण्यले म देवलोकमा उत्पन्न भएकी हुँ वा उत्पन्न भएको हो। अनि मौद कल्याण वास्तवीरले उनीहरूलाई त्यहाँ पनि फेरि पनि धर्मोपदेश गरिदिनुहुन्थ्यो र मनुष्य लोकमा आएर फेरि भगवान शास्ता समक्ष राखेर त्यो कुराहरू भगवान शास्तालाई निवेदन गरी बक्सनुहुन्थ्यो। त भगवान शास्ताले फेरि त्यही कुरालाई, त्यही प्रसङ्गलाई लिएर चतुपरिषदहरूलाई उपदेश गरिदिँदा धेरै प्राणीहरूको कल्याण हुन्थ्यो, श्रद्धा अभिवृद्धि हुन्थ्यो। विपश्यना ध्यान भावना आचरण गर्न नसके तापनि आफूमा भएको केही चिज उनीहरूले दानादि कुशल पुण्य गर्ने, यही शील भनेको पालन गर्नुपर्ने रहेछ भनेर पञ्चशील आदि पालन गर्ने,
धर्म सवर्ण गर्दाखेरि आदर गौरवपूर्वक सवर्ण गर्ने त भगवान शास्ताको शासनमा मौदगल्यान महास्तवी यसरी देवाचारीका कहिलेकाहीँ अपाय पनि गएर फलानु व्यक्ति 4 अपाय दुर्गतिमा पतन भयो देख्यो भनेर चाहिँ आजको भाषामा भन्दाखेरि तत्कालै कहाँ के घटना घट्यो भनेर त्यति समाचारहरू त्यति उदाहरणहरू दिएर दाताहरूको श्रद्धालाई अभिवृद्धि गरिदिने र दाताहरूमा श्रद्धा उत्पन्न भयो भने श्रद्धा उत्पन्न भएकाले त थोरैबाट पनि आफूलाई प्राप्त भएको दान आदि भए पनि दान गर्थे त थोरैबाट पनि यसरी धर्मतापूर्वक श्रद्धापूर्वक गरिएको दान हजारौं लाखौं खर्च गरेर प्राणी हिंसा गर्ने आदि आदि गरेर गरिएको त्यो दान भन्दा पनि अझै धेरै उत्तम छ भनेर यसरी दाताहरूको श्रद्धालाई अभिवृद्धि गर्ने काम गरेको हुँदाखेरि बुद्ध शासनमा धेरै जनमानसहरू अति प्रसन्न थिए। सबै भगवान शास्ताका अनुयायी बुद्ध धर्म सङ्घका अनुयायी भएर त्रिशरणगामिनी भएर पञ्चशील धर्मलाई राम्ररी सुरक्षा गरेर पालन गरेर भगवान शास्ताको अमृत वचनहरू श्रवण गरेर कति श्रवण गर्दा गर्दै आफ्नो योग्य अनुसार आफ्नो पारमिता गुणधर्म अनुसार आफ्नो क्षमता कोशिश मुताबिक द्वितीय मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्थे भने कति जाए थोरै भगवान शास्ताप्रति प्रसन्न मनले अभिवादन गर्नाले भगवान शास्ताले उपदेश गर्नुभएको त्यो उपदेशलाई साधुकार गर्नाले यसरी सुगति जानेहरू पनि अनगन्ती थिए। त महामौदगल्यान स्थिविर भनेका बुद्ध शासनका रिद्धि शक्तिमा एतत् अग्र भन्ने पनि सद्धर्म प्रेमी उपासक उपासिकाहरूले सम्झिराख्नु नित्यान्त आवश्यकता छ। त मौदगल्यान महास्तवीरको उपस्थापक कुलमा दान दिन इच्छा गर्ने दान दिने कार्यमा तत्पर रहने तथा दान दिने कार्यमा खुसी रहने एक कुमारी थिइन्। त्यस घरमा जुन खाद्य भोज्य पदार्थहरू उसले विभाजन गर्नुभन्दा अगाडि उनले जे जति पाउँदथिन् त्यसमध्ये आधा भाग दान दिन्थिन् र आधा भाग चाहिँ आफूले खान्थिन्। किन सानो थिइन् उनले स्वयं आफै कमाउन सक्दैनथिन् र पनि उनीलाई दान दिनमा अति रमाइलो लाग्ने है। आफूलाई जे जति पनि मातापिता दाजुभाइ दिदीबहिनीहरूले दिन्थे त्यो चिज चाहिँ आधा चाहिँ प्रथम दान गर्ने रे अनि आधा चाहिँ आफूले खाने। नदिकन उनी खान्नथिन् रे उनले। दक्षिणीय नपाउँदा यानि जुन दिन त्यो घरमा भिक्षामा भिक्षु भन्तेजीहरू आउनुहुन्न थियो त उनले के गर्थिन् त भन्दाखेरि दान दिने त्यो भाग चाहिँ राखेर राख्थिन्। त्यो भाग लगाएर राखिराख्थिन् है र पछि दक्षिणीय पाएपछि दान दिन्थिन्। याचकहरूलाई पनि उनी दान दिने नै गर्थिन्। यो देखेर उनकी माताले मेरी छोरीले दान दिने इच्छा गर्छे दान दिनमा खुसी हुन्छे खुसी मान्छे तथा दान दिनमा मन लगाउँछे भनी त्यो छोरीलाई 2 भाग खाद्य भोज्यहरू दिनुहुन्थ्यो रे आमाले। त्यसरी दिँदा उनले त्यसमध्ये पनि 1 भाग मात्रै आफूले खाने र अर्को भाग चाहिँ जम्मै दान दिने कार्यमै उनी रमाउँथिन्। फेरि दिँदा फेरि पनि उनी त्यस्तै गर्थिन् रे। त्यसै गरी समय बित्दै गयो उमेर पनि हुँदै आयो। 22 पुगेपछि एउटा कुल खानदान कुमारलाई हेरेर उहाँको विवाह गरिदिन्छन्।
त्यो कुल कस्तो थियो त भन्दाखेरि मिथ्या दृष्टि अश्रद्धालु कुल थियो रे, तथा अप्रसन्न हुने खालके कुल थियो रे। उहाँलाई जुन घरमा विवाह गरेर पठाए त्यो कुल कस्तो थियो त भन्दा अश्रद्धालु अप्रसन्न हुने खालके थिए रे सधर्म प्रेमी उपासक उपासिकाहरू। एक दिन आयुष्मान मौदगल्याण महास्तवी राजगीर नगरमा घरै पछि भिक्षाटन जानुभएको बेलामा सो कुमारीको ससुराको घरको दैलोमा पुगिबक्छु। भन्तेजी त्यसरी भिक्षाटन गर्ने क्रममा त्यहाँ पुग्नुभयो। त्यो भन्तेजीलाई देखेर सो कुमारी अति प्रसन्न भएर चित्त प्रसन्न पारेर भन्ते भित्र पस्नुहोस् भनेर भित्र निमन्त्रणा गरिन्, बोलाएर लिएर गइन् भनौँ भित्र, वन्दना गरिन्। त्यस बखत सासू पनि बाहिर जानुभएको थियो कि क्या हो त्यस्तै। त पछि सासूलाई निवेदन गरी अनुमोदन गराउने छु भन्ने विश्वास लिएर ती कुमारीले के गरिन्थ भन्दा ती बुहारीले भनौँ अबको सासूलाई भनेर जुन राखेको थियो, राखिरहेको जुन रोटी लिएर मौदगल्याण महास्तवीलाई उनले श्रद्धापूर्वक प्रसन्न चित्तले दान दिन्छन्। स्थिविदले पनि अनुमोदन गरिनुहुन्छ। त्यसपछि सासूलाई पछि सासू आउँछिन्। सासू आएको देखेपछि माँ हजुरको निम्ति राखिराख्नु भएको रोटी मैले लिएर महास्तवीर मौदगल्याण भन्तेजीलाई दान दिए, अनुमोदन गर्नुहोस् भनेर निवेदन गर्छिन्। अब त्यो कुल कस्तो त भन्दाखेरि अश्रद्धालु सधर्म प्रेमी उपासक उपासिकाहरू अप्रसन्न हुने खालके कुल भनेर मैले पहिले भनेको छु। र यिनले दान गरेको त्यो दानलाई सासूलाई सासूमा अनुमोदन गर्नुहोस् भनेर निवेदन गरिन्। यो कुरा सुनेर सासूलाई मनमा नै के भयो त भन्दा ओहो कस्ती साहसिने रहेछ यो त, मैले राखिराखेको रोटी मसँग नसोधिकन श्रमणहरूलाई दिन्छे भने रिसले भुटभुटाई युक्ति अयुक्तिलाई विचार नगरिकन अगाडितिर रहेको मुसल्ली उसको काँधमा कोटिदिन्छन्, हिर्काइदिन्छन्। सो कुमारीको शरीर अति कोमल भएकोले सधर्म प्रेमी उपासक उपासिकाहरू उसको के हुन्छ त भन्दाखेरि काँध पनि अलिकति त्यो हड्डीमा लागेर धेरै नै दुःख हुन्छ र उनको आयु पनि क्षीण भएको होला। त बेसरी दुखेर नै भएर चाहिँ केही दिन पछि नै उनी त्यो कुटाइको कारणद्वारा मृत्यु हुन्छन्। र पनि उनी मृत्यु हुनुभन्दा अगावै उनको आरामण घरमा छँदाखेरि पनि उनले दानादि कुशल पुण्य त गरि नै रहेकी थिइन्। अहिले मृत्यु हुनु पनि किन पर्यो त भन्दाखेरि भगवान शास्ताको शासनमा रिद्धि शक्तिमा एतत् अग्र मौदगल्याण महास्तवीलाई दान गरेको कारण। त्यसर्थ उनको कहाँ उत्पत्ति हुन्छ त भन्दा तावतिंस देवलोकमा है। यद्यपि उनले अरू पनि कुशल कर्महरू गरेकी थिइन्, तैपनि मरणको अवस्थामा महामौदगल्याण स्थिविदलाई दिएको दान नै अघि उनको रूपमा चाहिँ एउटा कर्म भनौँ अथवा कर्म निमित्त भनौँ, त्यसको रूपमा चाहिँ प्रष्ट रूपमा सामुन्य त्यो देखा परि नै रह्यो त्यो दान। त्यही भएर बार बार के भनिन्छ त भन्दाखेरि दानादि कुशल पुण्य गरिसके पश्चात त्यसलाई बार बार स्मरण गर्ने, सम्झिने र मुदित हुने, आफूले गरेको त्यो पुण्यलाई स्मरण गरेर मुदित भइराख्नु जान्नुपर्छ। त्यसरी के हुन्छ त भन्दा पुण्य अभिवृद्धि भएर जान्छ। त यसरी उनी तावतिंस देवलोकमा उत्पन्न भइन्। त एक दिन आयुष्मान महामौदगल्याण भन्तेजी
देवचारिका गर्दै तावतिङ्स देवलोकमा पुग्दा हजारौँ अप्सराहरूले परिवृद्ध भई महान देव लीलाले बसिरहेको सो देवपुत्रीलाई देखी उस कहाँ गई उसले गरेका सुचरित्रका कुराहरू सोध्नु हुँदै उहाँले यसरी चाहिँ सोध्नुहुन्छ ती कुमारी देवपुत्रीसँग, तिम्रो रूप वर्ण र परिवार महान छन्, सबै दिशामा तिम्रो ज्योति फैलिरहेको छ अनि अलङ्कृत भएका देवपुत्रीहरू नाचिरहेका छन्, गाइरहेका पनि छन्। हे देवते, तिम्रो मान सत्कारको निम्ति उनीहरू नाच्छन् पनि गाउँछन् पनि। तिम्रो यो सुवर्ण विमान दर्शनीय छ। मौदगल्यान महादेवीले त तालीबाट पनि सोध्नु भएको थियो। उल्लारोते यसो वर्णो सब्बा ओभासते दिशा, नारियो नचन्ति गायन्ति देवा पुत्ता अलङ्कता, मोदन्ति परिवारेन्ति तव पूजाय देवते, सोवर्णानि विमानानि तविमानि सुदसते। उल्लारोते यसो वर्णो सब्बा ओभासते दिशा, ते तिम्रो रूपवर्ण परिवारहरू महान छन्, सब दिशा सबै दिशामा ओभासते, तिम्रो उज्यालो प्रकाश ज्योतिहरू फैलिरहेको छ। देवता अलङ्कता, अलङ्कता अनि अलङ्कृत भएका देवता देवपुत्रीहरू पनि नचन्ती नाची पनि रहेका छन्, गायन्ती गाई पनि रहेका छन्। देवते हे देवते, तिम्रो मान सत्कारको निम्ति उनीहरू नाच्छन् पनि गाउँछन् पनि। तविमानी, तिम्रो यो त्यो सुवर्ण जुन रूपवर्णहरू आदि छन् त्यो सुदर्शने दर्शनीय छ, हेरौँ हेरौँ लाग्दो छ। तुवंसी इसराते संसब्ब काम समिदिनी, अभिजाता महन्तासी देवकाये पमोदसी, देवते पुच्छिता चखी किस कममिदं फलं। तिमी उनीहरूको ईश्वरी हौ, तिम्रा सबै इच्छाहरू पनि सिद्ध भएका छन्। सब काम समिदिनी, सबै काम भनेको उनले इच्छा गरेको, चाहना गरेको, प्रार्थना गरेका त्यति इच्छा चाहनाहरू आकाङ्क्षाहरू मिद्दिनी सिद्धिनी सिद्ध भइरहेका छन्। तिम्रो जुन जन्म हो अभिजाता, तिम्रो जुन जन्म हो अति नै सुन्दर छ, अति नै राम्रो छ। देवकाये पमोदती, तिमी यस देव विमानमा पमोदसी प्रमोदित छौ, आनन्दित छौ, प्रसन्न छौ। देवते हे देवते, किस कम्म सिदं फलं, किस कम्म सिदं फलं, यो के कर्मको फल हो? पुच्छिता, म तिमीसँग प्रश्न गर्न चाहन्छु, सोध्न चाहन्छु, यो कुन कर्मको फल हो? अचखी मलाई भन त भनेर मौदगल्यान महादेवीले त्यो देवपुत्रीसँग उनको त्यो रूपवर्णको विमानको प्रशंसा गरेर, तिमीले मनुष्य लोकमा छँदा के कस्तो पुण्य गरेकी थियौ, अघिल्लो जन्ममा म मनुष्य लोकमा मनुष्य भएको बेलामा एक दुशील अश्रद्धालु तथा कन्जुसी
घरकी बारी भएकी थिए भन्थे। सधैँ श्रद्धा र शील सम्पन्न भएकी, दान दिने कार्यमा रमाउने रत हुने मैले भिक्षाटनमा आइबक्सनु भएको हजुरलाई नै मैले रोटी दान गरेको थिएँ भन्थे। अनि सासूलाई मैले आफ्नै हातले रोटी चढाएको कुरा सुनाएको थिएँ। यो कुरा सुनेर सासूले श्रमणलाई दान दिन्छु भनी मैले उनीसँग सोधिन भने उनले मलाई अविनीता, असभ्य भएकी, आफ्नो सासूलाई पनि अलिकता आदर गौरव नगर्ने भनी गाली गरिन्। इति सा सासु परिभाषी अविनीताति तं वधु अविनीता। नमं समुचितुं इच्छि समणस ददामहं ततो मे सासु कुपति पहासी मुसले नमं कुटंगंसि अविधिमं न सखी जीवितं चिरं। ततो मे सासु कुपति, ततो त्यसपछि मे मलाई के गरिन् त भन्दाखेरि सासु चाहिँ कुपति, कुपित भएर रिसाएर, परिभाषी निन्दा गर्दै सासूले के गरिन् त भन्दाखेरि मुसलले कुटिन्। केले? मुसलले। त्यो प्रहारद्वारा मेरो काँध भाँचिएको हुनाले म धेरै दिन बाँच्न सकिन। न सखी जीवितं चिरं, जीवितं जीवितु चिरं। चिरं भनेको लामो दीर्घकालसम्म बाँचिराख्न। न सखी, सकिन। सा अहंकाय सभेदा विपमुता ततोच्युता देवानं तावतिंसानं उपपन्ना सहजतं। अनि म मनुष्य शरीरबाट मुक्त भई त्यहाँबाट च्युत भई तावतिंस देवताहरू कहाँ उत्पन्न भए। यसैको प्रभावद्वारा मेरो यस्तो शरीर वर्ण भएको हो। त्यसैको प्रभावद्वारा मेरो यहाँ मेरा इच्छाहरू पनि पूरा भएका हुन्। त्यसैको प्रभावद्वारा मलाई मन परेका वस्तुहरू पनि लाभ भएका हुन्। हे महानुभाव सम्पन्न भन्ते, मनुष्यलोकमा छँदा जुन पुण्य कर्म मैले गरेको थिएँ सो हजुरलाई बताए। त्यसै कर्मको प्रभावद्वारा तेजिलो शरीर भएको र त्यसैको प्रभावद्वारा मेरो शरीरको तेज सबै दिशातिर प्रकाश भइरहेको हो। यसरी सो देवपुत्रीले आफूले सञ्चय गरेको सुचरित्रका कुराहरू बताइसके पश्चात आयुष्मान महामौद कल्याणले सो देव पुत्री सहित सकल परिषदहरूलाई धर्मोपदेश गरिबक्स्यो। त्यहाँबाट फर्किनु भई भगवान शास्तालाई त्यो कुरा सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। अनि 6 भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता भगवान शास्ताले यसै कुरालाई लिएर उपस्थित परिषदलाई धर्मोपदेश गरिदिनु भयो। देवसहित मनुष्यहरूको निम्ति त्यो उपदेश अत्यन्त सार्थक भएको थियो। त जुन व्यक्ति दाता हो ती दान दिने स्वभावको हुन्छ, दानमा रमाउने हुन्छ। आफूलाई प्राप्त भएको त्यो भाग पनि समविभाग विभाजित गर्छ। र आज कुनै याचकहरू पाइएन भने पनि आजको भाग पनि दानको लागि राखिरहन्छन् र अर्को दिनमा आउँदाखेरि फेरि त्यो हिजोको भाग पनि दान गर्छन्। यस प्रकारका दाताहरू के त भन्दाखेरि कायस भेद परमरणं सुगति सग्ग लोकं उपपज्जति भन्ने यस्ता
उदाहरणहरू भगवान शास्त्रले अघि भनिहाले। मेवा दान गरेर, काँक्रो दान गरेर, सियो दान गरेर, कतिले सियो मात्र दान गरेर, कतिले साधुकार मात्र गरेर सुगतिमा जाने व्यक्तिहरू धेरै छन्। त सधर्म प्रेमी उपासक उपासिकाहरू दाता होती हुनु नित्यन्त आवश्यकता छ। त हे शुभ मानव, जुन व्यक्ति दाता होती दान दिनुमा तत्पर रहन्छ, दान दिन जान्ने हुन्छ, दान दिनमा खुब मन लगाउँछ, त्यो व्यक्ति अड्ढोच होती महाभोगो छ। प्रथम त ऊ सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ। यदि सुगति स्वर्गलोकमा उत्पन्न नभइकन सच्चै मनुष्यत्वं आगच्छति, यदि मनुष्य भएर आयो भने धनी मानी भएको होती हुन्छ, धेरै धन सम्पत्ति भएको पनि होती हुन्छ, महाभोगो छ, महान ऐश्वर्यशाली भएको पनि होती हुन्छ, महान वैभव सम्पत्ति भएको हुन्छ भन्ने यो शुभको 5औं नम्बरको युगल। किन चाहिँ अल्पभोगी र किन चाहिँ व्यक्तिहरू महान वैभवले सम्पन्न हुन्छन्, धनी हुन्छन् भन्ने आजको प्रसङ्गलाई यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्खयावहं होतु निबानस्स पचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।